Hello. Hello, what's up, bro? Unsa afno sano introduction diyo na hai. Dipesh Lopchen from Lamjung. Ani Timra stage name? Stage name 2E. Just play the beat. Najikau Timrai, pratiksha gari rathe samohit bhaye aaj ma Timrai sundartale siranilai angali sapnama eklai bolirahe harek bihani Timro angalomai उठ्न पाए तिम्रो अंगालोमै अंगाली राख पुरानो सपना सबै साँची राख समय अनुसार ठीक हुन्छ हात माथि हात राखी विश्वास राख साथमा बसिदेऊ म प्रेमको परिभाषा लेख्छु तिमी उदाहरण बनिदेऊ दुखलाई भुलाई नकारात्मक सोच सबै हटाइदेऊ सधैँभरि यसै गरी मलाई माया गरिरहनु अँधेरो मेरो जीवनमा खुसी प्रकाश छरिदिनु भरिदिनु मेरो आँखामा सपनाहरू चाहनाहरू कुनै अधुरो हुने छैन यो मनले तिमी बाहेक अरु कसैलाई रोज्ने छैन माया घट्ने छैन साथमा बसिदेऊ सम्बन्ध यो हाम्रो कहिल्यै छुट्ने छैन डुबिराछु सोचमा अझै सम्झिराछु तिमीलाई अझै बुझाउन सक्दिन तिमी मेरो बिहानीको सोच नि यही रातिको सपना बुझिदेऊ भावना तिमीसँगै जोडिएका हजारौं सपना सानो होस् घर अनि सानो खुसी परिवार गुमाउन नपरोस् तिमीलाई आफ्नो भन्ने अधिकार एक अर्काको बाँच्ने आधार बन तिमीलाई देखेका हाम्रा सपना सबै पुरा गर तिमीलाई माया अनि खुसीले जीवन तिम्रो भर तिमीलाई होला दुःख पीडा तर हाँसी खुसी जीवन काट तिमीलाई सबै कुरा आँट तिमीलाई तिमी मलाई साथ देऊ मेरो भावनालाई बुझिदेऊ न ल हुन्छ हजारौं गल्ती सुधार ल्याउन पछि हट्दिन चुनौती हजार कहिल्यै हार मान्दिन जे पनि आँट्न सक्छु सक्दिन भन्दिन हाम्रो बीचमा गलतफहमीलाई कहिल्यै आउन दिदिन तिमी मेरो सोच तिमी नै सम्झना खुसी परिवार तिमीसँगै जोडिएको मेरो हजारौं सपना माया गर्छु तिमीलाई बुझाउन सक्दिन तिमी मेरो बिहानीको सोच नि यही रातिको सपना बुझिदेऊ भावना तिमीसँगै जोडिएका हजारौं सपना तिमीसँगै जोडिएका छन् मेरा हजारौं सपना तपाईको कन्फिडेन्स वाइल्ड छ है अनि स्टेज परफर्मेन्स हुन्छ नि एउटा प्रोपर हुन्छ नि खतरा इस्ट्याब्लिश भइसकेको हुन्छ नि परफर्मर जस्तो के हुन्छ नि दिस इज माइ फर्स्ट टाइम परफर्मेन्स है अनि त्यो दामी छ है एउटा प्रब्लम चाहिँ हामीले हुन्छ नि तपाईमा भेटिराको थियौ के हैन अनि त्यो प्रब्लम चाहिँ तपाईको चाहिँ के हो नि र्‍यापमा राइमिङहरु भेटिरा छैन के कविले त अघि नै सिलेक्ट भनिसकेका छ है कवि मलाई तिम्रो परफर्मेन्स एकदम राम्रो एकदम तिमीले त्यो रिजाउनु सक्ने रहेछ के त्यो मनलाई मेरो तर्फबाट चाहिँ यस हो है तिम्रो लागि थ्यांक यू सो मच अनि इट्स फर्स्ट टाइम परफर्मेन्स हो अलिकति त्यही खास के हो भने हैन ब्रो अब तिम्रो फर्स्ट टाइम स्टेज परफर्मेन्स भन्यो हैन त स्टेज परफर्मेन्स हल्का बबाल्ने गरेको हुन्छ नि त परफर्मेन्स चाहिँ त्यो इश्यु नै हैन के हुन्छ नि थ्यांक यू तिम्रो इश्यु चाहिँ के हो भने हैन लाइक खास लिरिकली हैन लिरिकली तिम्रो राइम्सहरु पनि हल्का अति त्यो बेसिक भयो हैन त्यो कहिलेकाहीँ राइम्स पनि त्यस्तो अरु धेरै ऱ्यापर्सहरु छ के हुन्छ नि जो तिमीभन्दा एकदम राम्रो छ म अनेस्टली भन्छु हैन हुन्छ नि लाइक जस्ट लिरिकली कतिजनाले रिजेक्ट गरिसके बट तिम्रो स्टेज परफर्मेन्स यस्तो नेक्स्ट लेभल छ कि सो विल इम्प्रुभ स्योर थ्यांक यू सो मच सर टु वी लाइक कंग्रेचुलेशन्स सर थ्यांक यू सर